गरिमा प्रति अब सृजना हुन सक्छ भन्ने लाग्छ। किनभने हामीले यो समितिबाट उठाएका प्रश्नको जवाफ सरकारले दिनुपर्छ कि पर्दैन, सरकार सदनमा उपस्थित हुनुपर्छ कि पर्दैन, दुईटा प्रश्न सृजना भयो। या त माननीय सभापतिज्यूले संयोजन गर्न त्यो सामर्थ्य राखिरहनु भएको छैन, या त यहाँले त्यो प्रकारको योग्यता प्रदर्शन गर्ने कुरामा यहाँलाई गाह्रो भइराखेको छ, या त सरकारले अटेरी गरिराखेको छ। त्यो दुईवटा कुरा भन्दा बाहेक होइन, किनभने मैले तिनवटा विषय तिन पटक यो तेस्रो बैठकमा म आज बोल्दैछु माननीय सभापतिज्यू, निकै लामो समय दुई अढाई महिना भइसक्यो, भक्तपुरमा त्यहाँको बाल सुधार गृहमा भएको घटना, एउटा बालक मृत्यु भएको विषय, त्यस सम्बन्धमा तीन पटक गृहमन्त्रीलाई बोलाएर त्यहाँको घटनाका बारेमा के हो, त्यहाँ बाल सुधार गृहमा भएका विषयहरू के हुन्, त्यहाँको मानवाधिकार, त्यहाँको व्यवस्थापनको पक्ष के हो भन्ने कुरा त पटक पटक बैठकमा राखियो। एकजना सांसदले यो देशको गम्भीर विषयमा पटक पटक विषय राख्दा समेत सदनमा गृहमन्त्री किन जवाफ दिन तयार हुनुहुन्न? यो गम्भीर मेरो फेरि पनि मेरो सभापति महोदय म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, सरकारले के त कानुन न्याय तथा मानवाधिकार समितिलाई खेपिरहेको छ, अटेर गरिरहेको छ, जवाफ दिने कुरा उसले सहज मान्दैन कि त्यो भन्न पर्यो? होइन भने पटक पटक यो विषय उठ्दा एक, दोस्रो कुरा मैले गम्भीरताका साथ ध्यानाकर्षण गराएको थिएँ, सिङ्गो देशको ध्यानाकर्षण भएको छ। असोज 3 गते संविधान दिवसको समयमा अवसरमा पारेर संविधानलाई च्यातेर जुन प्रकारले आम माफीको कैद बिनाको प्रसङ्ग उठ्यो, त्यो विषयमा पनि त्यहाँको सन्दर्भ भएको विषय के हो, गृह मन्त्रालयको तहबाट उठेको विषय के हो, सिफारिस भएको सन्दर्भ के हो, राष्ट्र सम्मान्य राष्ट्रपतिज्यूलाई जुन प्रकारले विवादित गर्ने कुरा र प्रकारान्तरमा व्यवस्थामाथि आक्रमण हुने जुन प्रक्रियाहरू श्रृङ्खलाहरू आरम्भ हुन खोजेको छ, यसको बारेमा सरकारले जवाफ दिनु पर्दैन।